उत्तापट्टि बसेका साथीहरूलाई थाहा छ अग्निसापकोटा कहिलेको पार्लियामेन्टको सभामुख उहाँहरूले देख्नुभएको छ यो तिन तासेले तास फिटे जस्तो कुरा फिट्ने कुरा होइन प्रधानमन्त्रीजी कुरा फिट्ने होइन यहाँ डेमोक्रेटिक एक्सर्साइज संसदको संसदको अधिकारको प्रश्न हो विशेष अधिकारको प्रश्न हो क्याबिनेटले डिसिजन गरेर अनि राष्ट्रपतिका अनि क्याबिनेटको अनुरोधमा कानुनमा तोक लगाउँछ राष्ट्रपतिले यही हुन्छ तरिका यहाँ छलफल हुन पायो हामीले छलफलको माग गर्यौँ तपाईँहरूले बहुमत छ हामीसँग भनेर पेलेर पास गर्यो भनेर भने होइन तपाईँहरूले जिम खानाका मसल देखाएको होइन हामीलाई त्यति बेला बहुमतका सरकारले त संसदमा मस्यौदा पेश गर्ने हो प्रधानमन्त्री ज्यू सधैँ मौका मिल्दैन दिनपछि जाने कुरा होइन गएका बेला भन्नु पर्दैन चार चार दिन बस्दा तिनैको पूजा हो नि त त्रिशु लाडिया थियो होइन शिवलिङ्ग थियो होइन धक्का क्रमभङ्ग छपत्ति यस्ता शब्द जो जनताले बुझ्दैछ यस्ता निकाल्नु मैले प्रधानमन्त्रीजी भारत जानभन्दा अगाडि बनेको थिएँ पहिलो कुरा हामीले के विश्वास गर्नु पऱ्यो भने कतिपय समस्या होलान् फेरि पनि भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो त्यस कारण छिमेकीसँग खुलस्त कुरा गर्नुपर्छ आफ्ना पिरमर्का आफू हेपिएको आफू थिचिएको आफू मिचिएको कहीँ अन्याय पऱ्यो भने त्यो कुरा हुनसक्छ माथिल्लो लेभललाई थाहा नहोस् तलबाट भइराख्या होस् त्यस्ता कुराहरू सक्छन् तलबाट भएको कुरा माथिको निर्देश नभएको हुनसक्छ पशुपतिनगरमा नगरमा पिलरभन्दा दस गजाको पिलरभन्दा वारिपट्टि वर्तिरपट्टि ल्याएर भारतीय पोस्ट बनाएको छ प्रहरी पोस्ट त्यो प्रधानमन्त्री मोदीजीलाई थाहा छ त्यो भन्न सकिन्न थाहा नहोला त्यो कुरा त हामीले थाहा दिनु पर्यो नि उहाँलाई उहाँको ब्युरोक्रसीले दिँदैन थाहा हामीले दिनु पऱ्यो यत्रो ठुलो देशले यति थोरै जमिनमा एउटा पोस्ट बोर्डर भन्दा यता ल्याएर हाम्रोतिर राख्न भएन यो तपाईँलाई जानकारी छैन होला मैले जानकारी गराएँ अब यसलाई हटाउन लगाउनुहोस् भनेर भन्नुपर्छ अनि केही भन्न नसक्ने नेपालको प्रधानमन्त्री नै हो जसले एउटा प्रधानमन्त्रीले दुई हजार आठ साल माघ चार गतेदेखि एघार गतेसम्म भारत भ्रमण गरेर सत्रवटा मिलिट्री चेकपोस्ट उत्तरको सिमानामा लगेर राखायो अर्को प्रधानमन्त्रीले छब्बिस सालमा ती चेकपोस्टहरू फिर्ता लानुहोस् भनेर त्यसै गरी लिखित रूपमा पठाएर अविलम्ब फिर्ता लानुहोस् भन्यो फिर्ता लग्यो त भारतले कुरा गर्दाखेरि त हुँदो रहेछ त लग्यो फिर्ता कोसी भट्किएका बेला विभिन्न कारणले विराटनगरमा लगेर अफिस राख्यो र त्यस सम्बन्धमा मैले प्रधानमन्त्रीजीसँग कुरा गरेँ यो विराटनगरको अड्डा सहमति बिना एकतर्फी बलजप्ती यसरी राखिएको छ यो हटाइयोस् यस्ता ससाना कुराले पनि हामी जस्तो अलिकति सानो देशलाई बढी फिल हुन्छ हेपिएको फिल हुन्छ हामीलाई नटेरेको त्यो फिल हुन्छ यस्तो नगरियोस् भनेर मैले भने उहाँले यो तिन महिनाभित्र हटाउँछु भन्नुभयो हटाउनु हट्दो रहेछ त कुरा गरेपछि प्रधानमन्त्रीजीले लामो फेयर यस्तो सुनाउनु हो म चाहिँ एउटा यस्तो पनि मान्छे भएँ नि रोटी खाने रोटी खानुहुन्छ भन्यो भने केपिओलीले पनि खान्थे त्यो देखेर खाएको भन्नुपर्ने भयो क्या रायो आयो, आयो। पहिले नै कुरा गरे रहेछ पहिले नै कुरा गरिसके गरिसक्यो केपी ओलीको समयमा कुरा गरे हो केपी ओलीको समयमा कुरा गरेको हो कि यो नस्ल सुधारका कार्यक्रमहरूमा भारतले हामीलाई सहायता गरोस् अनेक कुरामा गाई पालन पालन बाख्रा पालन अरू विभिन्न कुरामा सहयोग गरोस् हामीले यस सम्बन्धमा अरूसँग पनि कुरा गरेका छौँ नस्ल सुधारको सन्दर्भमा हामी उही च्याख्रे गाई किर्ने भैँसी भन्छ नि त्यसैमा बसिरहने होइन हामी नयाँ ढङ्गले अगाडि लान चाहन्छौँ खास गरी पशुपालनको क्षेत्रमा मन्दिर जान म्याइएन तर कृषि विश्वविद्यालयमा गएर कृषिको आधुनिकीकरण कसरी गर्ने त्यसपछि विभिन्न विश्वविद्यालयहरू फरिदाबादको विश्वविद्यालयदेखि लिएर अनेक विश्वविद्यालयहरू कृषिका विश्वविद्यालयहरूदेखि लिएर नयाँ टेक्नोलोजी के हुनसक्छ नस्ल सुधारदेखि हाइब्रिड गर्नेदेखि लिएर कसरी हामी उत्पादन उत्पादकत्व कृषि क्षेत्रमा कसरी बढाउन सक्छौँ देशभित्र पनि चर्चा गरियो र हाम्रा छिमेकीहरूसँग पनि चर्चा गरियो नस्ल सुधारको सन्दर्भमा त्यस बेला मैले टोली पठाएको थिएँ कुराकानी गर्न अहिले रागा प्रधानमन्त्रीजीले लिएर आउनुभयो राम्रो भयो मेरो काम पनि स्मरण गरेर अरे कौशीको मेरो समयमा पनि गरेका थियो है भन्ने कुरा अरू पनि जति भन्नु नि यो सीमा क्षेत्रमा बनाउने के बनाउने रेल बनाउने अनि बाल्टीमा कागजका पानी जहाज राखेर कुदाउँदै हुनुहुन्थ्यो अस्ति मैले रेलका कुरा गर्दा साथीहरू बाल्टीमा कागजका पानी जहाज बनाएर बोट बनाएर यसो हालेर मजाक गर्दै हुनुहुन्थ्यो खुसी लागेको छ त्यति बेला आलोचना भएको कुरामा हेर्दा हेर्दै अस्ति एकजना साथीले यहाँ भन्नुभयो बाटो बाटो बनाएर बाटो बनाएर मान्छेले खान पाउँछ भनेर बाटोमा रोजगारी हुँदैन बाटो बनाएर खान पाउँदैन बाटोले बजारसम्म पुर्याउँदैन उत्पादनलाई बाटोले बजारसम्म पुर्याउँदैन उत्पादकहरूलाई आवश्यक सामग्रीहरू पुर्याउँदैन बाटोले बाटो बिना विकास हुन्छ विशाल भवन दस कट्ठा क्षेत्रफलमा अठार तले भवन बनाएर बिजनेस बढाउने भयो यसले सुकुमासीलाई खाना दिन्छ भनेर त्यो बनाउँदाखेरि सुकुम्बासीहरूले त्यहाँ घडेरी किन्ने अवस्था भइसकेको छ त्यो त्यहाँ जुन अरबौँ खर्च भएको छ त्यो बनाउँदाखेरि हो त्यति बेला त्यो पैसा कहाँ गयो भन्दाखेरि त्यहाँका सुकुम्बासीहरूलाई काम दियो त्यो बनाउँदाखेरि पनि सुकुमासीले पाए त्यो बाटो बनाउँदा सुकुमासीले पाए र अर्को साथीलाई के थाहा भएनछ भने धनी पूर्जा पनि खाना हुँदैन है भन्ने थाहा भएन छ ध्वनिपूर्जा दिनुपर्छ अनि पो खान्छन् भन्नुभयो बाटोले खान दिँदैन अरे बिजनेसले खान दिँदैन अरे ध्वनि पूर्जा दिया भए खान्थे ध्वनि पूर्जा खानु हुन्छ यस्तो तर्क बेकारका तर्कहरूपट्टि नजाउँ भन्छु म अब प्रधानमन्त्रीज्यूले त्रुटिपूर्ण बोल्नुभएको छ यो जमिनको सम्बन्धमा त्रुटिपूर्ण बोल्नुभएको छ मैले अपेक्षा गरेको थिएँ कि प्रधानमन्त्रीज्यू बोलाइमा मेरो केही त्रुटि भयो एक त भारतका भूमिमा गएर यस विषयको बस छेड्ने होइन तपाईँले बस छेड्या हो भने होइन भने विभिन्न विकल्पको प्रश्न होइन त्यस विषयमा तपाईँ पस्नुभएको छैन पहिले विभिन्न विकल्प दिनुहुन्छ विकल्प दिएपछि समकक्षी प्रधानमन्त्रीज्यू प्रसन्न हुनुभयो त्यसपछि खुसी भएर कुरामा पुऱ्याइदिन्छु के उसमा पुर्याइदिन्छु हिट मात्रै होइन सुपर हिट बनाइदिन्छु भनेर प्रधानमन्त्रीजीले गरेका कामहरूको यस्तो व्याख्या गर्नु हो अब म त महाकाली एकीकृत एक एक महाकाली विकास सन्धि त्यो गर्दाखेरि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो सन्धि गर्न तयार सन्धि गर्नुपर्छ भन्ने शेरबहादुरजी प्रधानमन्त्रीजी पनि हो र नेपाली काङ्ग्रेसका मान्छे पनि हो केही बाहेक तर यो ठिक छ भनेर बोल्न नसक्ने मैले त्यस बेला यो ठिक छ भनेर बोले त्यस बेला राष्ट्रघाती म त महाकाली पारीको पिलर भनेर उद्यम चाहेँ पिलर नम्बर कति पिलर नम्बर कति आदि इत्यादि अनेक हमला भयो बिना अध्ययनको हमला महाकाली नदी नेपाल र भारत दुवैको हितको पक्षमा छ अर्को कुरा टनकपुर सन्धि गरेर जुन कुरा बिगारिएको थियो संविधानको धारा एक सय छब्बिस छल्नका लागि जे कुरा बोलिएको थियो समझदारी मात्रै हो भनेर र ल्याउनु पर्दैन भनेर र रह भारतलाई बाँध बाँध्नका लागि नेपालको जमिन दिने भनेको थियो नेपालको जमिन दिन पाइँदैन भनेर हामीले नेपालको जमिन नेपालकै कायम रहने नेपालको जमिनमा बाँध बाँध्न दिने किनभने यसले फ्लड ल्याउँछ सबै आयोजना खत्तम हुनसक्छ भनेर नेपालको जमिनमा स्वामित्व कायम गऱ्यौँ नेपाललाई यति बिजुली कति एक मेगाट हो कि कति हो बिजुली कृपापूर्वक कति एक करोड युनिट भनेको त्यही हो त्यो एक मेगावाट हो त्यसलाई सदाशय स्वरूप भन्ने लेखिएको थियो है